अब एस्पेक्ट्स अफ ल्याङ्ग्वेज सेकेन्ड च्याप्टरमा हामी के कुरा गर्छौँ भने मान्छेले ल्याङ्ग्वेज कसरी सिक्छ, ल्याङ्ग्वेजको कतिवटा एस्पेक्ट्सहरू हुन्छन्। ल्याङ्ग्वेजमा पहिलो कुरा कल्चर, रिलिजन, कन्टेक्स्टले गर्दा भेरिएसन आउला कि नआउला। मैले यहीँनिर गोविन्द सरसँग यो प्रब्लम गर्न थालेँ भने एकचोटि मेल्टिङ पट भनिदिए पुग्यो, त्यो मेल्टिङ पटलाई एक्सप्लेन गर्नुपर्छ। तर तिमीहरूसँग गफ गर्दा गर्नु पर्यो कि परेन भने एउटा कुरा त कन्टेक्स्ट र अडियन्सले डिटरमाइन गर्दो रहेछ ल्याङ्ग्वेज। अर्को कुरा हामीले ल्याङ्ग्वेज कसरी पाउँछौँ भन्दाखेरि तिमीहरूको बुकले डिबेट गर्छ कि ल्याङ्ग्वेज कल्चरले दिन्छ। जुन कल्चरमा बच्चा बुच्ची जन्मिन्छ, हुर्किन्छ, त्यहाँबाट ल्याङ्ग्वेज पाउँछ। तर नयाँ जेनेटिक रिसर्च जसलाई इपिजेनेटिक्स भन्छ, ब्रुस लिप्टन भन्ने डक्टर्सहरू, अनि यिनीहरूको जेनेटिक्सले के भन्छ भने ल्याङ्ग्वेज मान्छेले इन्हेरिट गर्दैन, इन्हेरिट के अरे एक्वायर गर्दैन। एक्वायर भनेको पछिबाट सिक्ने, इन्हेरिट भनेको जन्मजात लिएर आउने। अनि नयाँ जेनेटिक्सले के भन्छ भने म्यान डु नट एक्वायर द ल्याङ्ग्वेज, रादर म्यान इन्हेरिट द ल्याङ्ग्वेज, दे आर बोर्न विथ द ल्याङ्ग्वेज। तर तिमीहरूको बुक अलिकति पुरानो रिसर्चहरू भएको भएर यसले के भन्छ भने ल्याङ्ग्वेज जन्मिँदै आउँदैन, सिकिन्छ र केयरटेकर्स इन्भाइरोमेन्टमा जस्तो खालको भाषा बोलिन्छ त्यही भाषा बच्चाले पिकअप गर्छ। अनि चाइल्डले ल्याङ्ग्वेज कसरी सिक्छ भन्दा सुरुमा रिप्लेस र ओमिसन गर्ने र सब्स्टिट्युसन गरेर चाहिँ सिक्छ। सजिलो शब्दहरू हाल्छ, गाह्रो शब्द हटाउँछ, आफूलाई सिम्प्लिफाई गरेर उसले बोल्न खोज्छ। दुईटै हुन्छ नि सर, एउटा बच्चा पनि अब जन्मिन्छ जस्तै अजन्मिन्छ ब हुन्छ होइन, तालले जिब्रोले यहाँ सुधा अब जुन किसिमको अब कम्पन आउँछ त्यही अनुसार आवाज आउँछ नि सर। त्यो त उनीहरूसँग पहिलेदेखि इनहेरेन्ट पनि हुन्छ। अब पछि उसले तिनै शब्दहरूलाई उसले ल्याएकै शब्दलाई एरेन्ज गर्नको लागि त्यही चिजमा डिबेट छ। सिक्न पनि दुवै हुन सक्छ लाग्छ मलाई। एक्ज्याक्टली त्यही चिजमा डिबेट छ। एउटा लाइनले के भन्यो भने होइन जन्मजात हुन्छ, अर्को लाइनले भन्यो होइन मान्छेले सिक्छ, अर्को लाइनले के भन्छ भने त्यो दुवैको कम्बिनेसन चाहिँ ल्याङ्ग्वेज हो। ल्याङ्ग्वेज जेनेटिकली प्रोग्राम भएर पनि लिङ्ग्विस्टिक सोसाइटीमा आउँछ, प्लस सही इन्भाइरोमेन्टको एक्सपोजर पनि हुनु पर्यो। अब इफ आई एम बोर्न विथ द इङ्ग्लिस ल्याङ्ग्वेज एन्ड आई एम नट एक्सपोज टु द ल्याङ्ग्वेज, आई विल नेभर स्पिक द ल्याङ्ग्वेज। अस्ति कुरा गरेका थियौँ हामीले रबिन शर्माहरूको, पारसहरूको इक्जाम्पलले। त्यही उनीहरू जन्मिए ल्याङ्ग्वेजसँग प्लस इन्भाइरोमेन्ट पनि पाए। राजेश हमाल खै त ल्याङ्ग्वेजसँग जन्मेन, इन्भाइरोमेन्ट पाउँदा पाउँदै पनि त्यसले ल्याङ्ग्वेज एक्वायर गर्यो। कुखुराको अन्डा चाहिँ हुन्छ जस्तो लाग्छ सर। अब गोजीमा हालेर ताप्न नि ताप्दैन, त्यो फेरि चल्ला निस्किन्न। एक्ज्याक्टली दिस इज अन्डर द क्वेसन, दिस इज अन्डर द डिबेट। इन्टरनल पनि चाहियो नै। हामीले त्यही मोडमा लेख्नको लागि दुवै डिबेट सिकाएको हो मैले है। हाम्रो मोड चाहिँ त्यही हुनुपर्छ, यो पनि सोच छ, यो पनि सोच छ। हाम्रो बुकले चाहिँ यो सोचको कुरा गर्छ भन्ने कुरा गर्दा भएन। यो डिबेट छ सर, यु आर भेरी राइट। यो डिबेटमा म पनि एउटा साइड लिन सक्दिनँ। एकतिरबाट हेऱ्यो भने ल्याङ्ग्वेज अक्वायर्ड देखिन्छ। जस्तो मै पनि यहाँको सोसाइटीमा नहुर्केर एउटा बर्मिज सोसाइटीमा हुर्केको आम्बो कस्तो भयो हौ भनेरै बोल्थेँ म, होइन र? नेपाली ल्याङ्ग्वेज लिए पनि सोसाइटी डेफिनेटली ह्याभ द इन्फ्लुएन्स ओभर यर लिङ्ग्विस्टिक प्रोटोकल्स। त्यो डेफिनेटली छ, देखिरहेको छ। नत्र भने त ल्याङ्ग्वेज लिएर जन्मेको मान्छे यहाँ उर्दू बोल्दै जन्मिनु पर्ने होला नि, जेनेटिक प्याटर्न यही भएको भए, होइन र? त्यो पनि हुँदैन। तर एट द सेम टाइम सेम एक्सपोजर पाउँदा कसैले ल्याङ्ग्वेज राम्ररी पिक गरिदिन्छ, कसैले त्यो ल्याङ्ग्वेज पिक गर्नै सक्दैन। जबकि मान्छेसँग ल्याङ्ग्वेजको लागि इन्नेट इनबर्न क्वालिटी हुन्छ नै भने दुवै लाइनबाट इन्टरप्रेट गर्न सकिन्छ। एन्ड दिस इज डेफिनेटली अन्डर द डिबेट। यु आर भेरी राइट सर। केही छ यसमा? अन्डाभित्रको ओभल मात्रले नि काम गर्दैन, त्यो कुखुराको त्यो बाहिरको तापक्रम नभइकन निम्न दुवै छ। ल्याङ्ग्वेज इज द सेम यूज। यो लाइन अफ आर्गुमेन्ट इज वाट आई अल्सो सपोर्ट। तर मान्छे अहिलेको रिसर्चले भन्छ दे वर बोर्न विथ द ल्याङ्ग्वेज, पहिलाको रिसर्चले भन्छ कल्चरल मिडियम गिभ्स यु द ल्याङ्ग्वेज। चाहिन त दुवै चाहिन्छ।
मान्छे जन्मियो ल्याङ्ग्वेज एउटा लिएर जन्मियो तर लिङ्ग्विस्टिक एक्सपोजरै भएन भने त्यसले शब्द बोल्नेवाला छैन। किनभने हामीले ल्याङ्ग्वेज एक्विजिसन फोनोलोजीमा पढेको छौँ, बच्चा बुच्चीले आफ्नो केयरटेकरको ल्याङ्ग्वेज सुनेर समात्छ। मेरो छोरीले आजकल एउटा शब्द बोल्छ के के गर्दैछस् भन्यो भने म पढ्नु आँटेको, म गर्नु लागेको भन्छ के, गर्न लागेको भन्दिनँ, गर्नु आँटेको। यसले यो ल्याङ्ग्वेज कहाँबाट समाति भनेर खोज्दै जाँदा स्कुलमा दार्जिलिङका टिचरहरू रहेछ। अनि त्यो तिनीहरूले बोल्छन् मैले त गर्नु लागेको खानु लागेको हो, उसले त्यही शब्द समात्ने। हेर त इन्भाइरोमेन्टको इन्फ्लुएन्स छ कि छैन? छ। अनि मेरा बाउ पञ्चायती व्यवस्थाका लडेका अलि बुढा कडा छन्। अनि त्यो कोही आयो भने तँलाई साले गरेर बिच्किहाल्छन्, ब्लड प्रेसर पनि हाई छ। अनि यसले यो शब्द पाकिन्छ, रिसायो कि साले, तँलाई साले अहिले म देखाउँछु गर्छ हो। यसले यो साले कहाँबाट पायो? इन्भाइरोमेन्टबाट हो। द्याट इज द इफेक्ट अफ इन्भाइरोमेन्ट।